नमस्ते, साइन्सको कुरामा तपाईँलाई स्वागत छ। मेरो नाम अमन। आजको एपिसोडमा हामी हिमाल मेरो कोहोस्टको रिसर्च एक्सपिरियन्सको बारे हामी कुरा गर्नेछौँ। वेलकम हिमाल। Thank you. जस्ट फर्स्टमा ब्रिफली तिम्रो ब्याचलर र मास्टर्सको एजुकेसनको बारे थोरै भन्दै हो नि त। सो मेरो एजुकेसनको बारेमा कुरा गर्नु पर्दाखेरि मैले ब्याचलर चाहिँ काठमाडौँ युनिभर्सिटी नेपालमा बिएससी इन ह्युमन बायोलोजी गरेको थिएँ र त्यसपछि मैले मास्टर्स चाहिँ अस्ट्रेलियामा मास्टर्स इन बायोटेक्नोलोजी एन्ड बायोइन्फर्मेटिक्स गरेको थिएँ। त्यसमा चाहिँ हाम्रो रिसर्च बेस थियो। रिसर्चलाई नै मैले अहिले कन्टिन्यू गर्दै पिएचडी गर्दैछु इन बायोइन्फर्मेटिक्स। अनि तिम्रो पिएचडी टपिक चाहिँ के हो नि? मेरो अहिले पिएचडीको टपिक चाहिँ इट्स मोडलिङ अफ अन्कोसर्कियासिस ट्रान्समिसन। अन्कोसर्कियासिस भनेको चाहिँ रिभर ब्लाइन्डनेस पनि भन्छौँ यसलाई। सो दिस इज अ नेग्लेक्टेड ट्रपिकल डिजिज विच इज कमन इन ट्रपिकल एन्ड सब ट्रपिकल एरियाज अफ अफ्रिका, स्पेसली सब साहारन अफ्रिका, सेन्ट्रल अफ्रिकामा चाहिँ यसको बढी इन्डेमिसिटी छ र इन सम कन्ट्रिज इन साउथ अमेरिका एज वेल। सो रिभर ब्लाइन्डनेस भनेको इट्स कज्ड बाई अ फाइलेरियल निमेटोड कल अन्कोसर्का भल्भुलस र यो चाहिँ रिभर नजिक सराउन्डिङ कम्युनिटिजहरूमा चाहिँ इट्स मोर इन्डेमिक एन्ड इट हेज दि पोटेन्सियल टु कज ब्लाइन्डनेस। सो त्यसो भएर यसलाई रिभर ब्लाइन्डनेस भन्ने हो। सो मैले चाहिँ यसमा एउटा मोडलिङ अफ अन्कोसर्कियासिस ट्रान्समिसन भन्नाले मैले चाहिँ स्पेसिफिकली जियोस्पेसियल मोडलहरूमा चाहिँ फोकस गर्दैछु, जहाँ चाहिँ स्पेसियल प्याटर्नहरू यसको के छ, स्पेसियली कसरी डिस्ट्रिब्युटेड छ। यो अहिले एलिमिनेसन फेजमा छ होइन। अब यो चाहिँ स्पेसियल्ली जस हेर्ने हो भने एउटा म्यापमा हेर्ने हो भने इट्स प्रिभेलेन्स इज हेटेरोजिनियस भन्छौँ हामीले होइन। प्रिभेलेन्समा डिफ्रेन्स छ। कुनै पार्ट अफ द कन्ट्रीमा इट्स हाइली प्रिभेलेन्ट, कुनै ठाउँमा चाहिँ इट्स अलमोस्ट एलिमिनेटेड। सो अब जियो स्पेसल मोडलिङबाट मैले के हेर्छु भन्दाखेरि अब हाइली प्रिभेलेन्ट एरियामा इन्टरभेन्सन गर्दाखेरि स्पेसली ड्रग डिस्ट्रिब्युसन गर्छ हामीले। त्यो ड्रग डिस्ट्रिब्युसन गरेपछि लो प्रिभेलेन्ट एरियामा त्यसको इफेक्ट हुन्छ कि हुँदैन, र लो प्रिभेलेन्ट एरियामा चाहिँ हामीले ड्रग डिस्ट्रिब्युट गर्नुपर्छ कि पर्दैन, त्यस्तो एस्पेक्टहरू चाहिँ मैले मोडलिङको थ्रु चाहिँ एन्सर गर्न ट्राई गर्छु। अनि यो डिजिज जो स्पेसल मोडलिङ पहिला भएको थियो कि थिएन नि? युजुअली यो नेग्लेक्टेड ट्रपिकल डिजिजमा पर्छ मैले काम गर्ने चाहिँ। नेग्लेक्टेड ट्रपिकलमा हाम्रो थुप्रै डिजिजहरू छ होइन, स्टार्टिङ फ्रम मलेरिया भनौँ होइन, मलेरिया, एचआइभी एड्सहरू चाहिँ। तर नेग्लेक्टेड ट्रपिकल डिजिजमा चाहिँ एक्ज्याक्टली चाहिँ पर्दैन। यिनीहरू चाहिँ मेन डिजिज भयो, ट्रपिकल डिजिज नै, त्यही अन्डर डेभलप कन्ट्रिजहरूमा एकदम एफेक्ट गरिरहेको। तर एउटा अदर पार्ट अफ द डिजिज छ जुनलाई चाहिँ अब त्यो सुरुमा कोइन गर्दाखेरि नेग्लेक्टेड डिजिज भनेर भने होइन। त्यो चाहिँ जस्तै ट्र्याकोमाहरू होइन, च्यागर्स डिजिज, अनि एस्केरियासिस, हाम्रो राउन्डवोम, हुकवोमहरू पनि यो नेग्लेक्टेड भन्ने क्याटेगोरीमा पर्छ। सो युजुअली यो जियोस्पेसल मोडलिङ यस्तोमा अलमोस्ट सबै एपिडेमियोलोजीमा जियोस्पेसल मोडलिङ चाहिँ छ, तर यो नेग्लेक्टेड ट्रपिकल डिजिजमा चाहिँ अलिक कम नै छ, स्पेसली अन्कोसर्कियासिसमा त अझ कम नै छ। सो देयर आर भेरी लिमिटेड स्टडिज विच हेज ट्राइड टु मोडल विथ जियोस्पेसल पोइन्ट अफ भ्यू भनौँ न अन्कोसर्कियासिस चाहिँ। सो मेरो पिएचडी प्रोजेक्टले चाहिँ त्यही एस्पेक्टलाई चाहिँ कभर गर्ने, त्यही स्पेसियल डिफ्रेन्सलाई चाहिँ एड्रेस गर्ने मेरो पिएचडी प्रोजेक्टको चाहिँ मेन एम हो। त्यसपछि तिम्रो यो स्पेसल मोडलिङमा चाहिँ तिमीले कुन कुन टाइपको डेटाहरूलाई चाहिँ इन्टिग्रेट गर्छ नि? सो युजुअली जियो स्पेसल मोडल भनेपछि मेन चाहिँ अब स्पेसियल स्ट्याटिस्टिक्स र हाम्रो एपिडेमियोलोजी र डिफ्रेन्ट जियोग्राफिक स्पेसमा भनौँ न होइन। त्यसमा चाहिँ हामीले मेन भनेको प्रिभेलेन्स डेटा हुन्छ। युजुअली कुनै पनि डिजिज कतिको प्रिभेलेन्ट छ कुनै पनि एरियामा होइन। अनि त्यसपछि मेन भनेको हाम्रो प्रिभेलेन्स डेटाहरू हुन्छ मलाई चाहिने। अनि त्यसपछि मेरो स्टडीमा चाहिँ मैले प्रिभेलेन्स डेटा बाहेक अब अरू डेटाहरू पनि राख्न ट्राई गरिरहेको छु। मेन स्टडीमा चाहिँ प्रिभेलेन्स डेटालाई चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टल भेरिएबल्सहरूले कसरी प्रिभेलेन्स डेटाको भेरिएसन एक्सप्लेन गर्छ कि गर्दैन होइन। अब कुनै ठाउँमा हाइली प्रिभेलेन्स छ, कुनै ठाउँमा लो प्रिभेलेन्स छ भने एल्टिट्युडले गर्छ कि अथवा टेम्परेचरले गर्छ कि त्यो डिफ्रेन्ट लोकेसनको प्रेसिपिटेसन प्याटर्नले गर्छ कि
सोसियो इकोनोमिक स्ट्याटसले पनि गर्न सक्छ होइन। त्यस्तै ड्रगहरू कसरी डिस्ट्रिब्युट भइरहेको छ, ड्रग कभरेज भन्छौँ, अनि एडरेन्स प्याटर्नहरू त्यसले पनि एफेक्ट गर्छ। तर त्यो बाहेक मैले एउटा एक्स्ट्रा कुरा चाहिँ के गर्न लागिरहेको छ भने जेनेटिक कम्पोनेन्ट राख्न लागेको छु क्या। त्यसमा चाहिँ अब जेनेटिक स्पेसली अब प्यारासाइटिक डिजिजहरूमा चाहिँ हामीले डाइरेक्टली अब यो भेक्टर बोर्न डिजिज पनि भएको कारणले गर्दाखेरि इट्स ट्रान्समिटेड फ्रम भेक्टर्स के रादर देन ह्युमन टु ह्युमन ट्रान्समिसन भन्दा पनि भेक्टरले गर्छ। र यो अन्कोसर्कियासिसको भेक्टर चाहिँ दे क्यान ट्राभल फर अ लङ रेन्ज होइन। त्यो कारणले गर्दाखेरि प्यारासाइट कहाँबाट हो, प्यारासाइटको ओरिजिन कहाँ हो भनेर पत्ता लगाउन चाहिँ हामीले जेनेटिक डेटाहरू पनि युज गर्छौँ क्या। सो एउटा प्लेस र अर्को प्लेसको प्यारासाइटहरू कतिको कनेक्टेड छ होइन, त्यो कनेक्टिभिटी एनालाइसिस अथवा नेटवर्क एनालाइसिस भन्छौँ होइन, त्यसको लागि चाहिँ जेनेटिक डेटा पनि युज गर्छ। सो इट्स बिट मल्टिडिसिप्लिनरी, सो डिफ्रेन्ट काइन्ड अफ डेटाहरू चाहिँ युज हुन्छ ओभरअल। Is it localized in certain ethnic group because of genetic composition of the host cells or host body, or किनभने सपोज मलेरियाको केसमा चाहिँ सिकल सेल एनिमियाहरूलाई चाहिँ लाग्दैन त? दे आर लिस्ट प्रिडिस्पोज। मैले तिम्रो क्वेसन बुझेँ। तर त्यस यो अन्कोसर्कियासिसको केसमा चाहिँ त्यस्तो सेलेक्टिभिटी इन ह्युमन होस्ट त्यस्तो चाहिँ देखिएको छैन जस्तो लाग्छ मलाई होइन। तर इथनिक ब्याकग्राउन्डबाट पनि डिफ्रेन्ट हुन्छ जस्तो लाग्दैन। तर स्पेसल्ली दोज पिपल हु आर लिभिङ नियर टु द रिभर होइन, किनभने रिभर स्पेसली फास्ट फ्लोइङ रिभरहरूमा चाहिँ देयर आर द ब्रिडिङ साइट्स फर द भेक्टर के। यो ब्ल्याक फ्लाइजको चाहिँ ब्रिडिङ साइट चाहिँ फास्ट फ्लोइङ रिभरमा हुन्छ। सो मोस्टली एफेक्टेड पिपल भनेको दोज आर द पिपल हु आर लिभिङ विदिन दि फास्ट फ्लोइङ रिभर्स, त्यो फास्ट फ्लोइङ रिभरको सराउन्डिङ रिभरहरूमा जो चाहिँ काम गर्छ, र स्पेसली पिपल हु वर्क आउटडोर के, स्पेसली एग्रिकल्चरमा काम गर्ने फार्मरहरू। सो यो चाहिँ अर्बन एरियामा त्यस्तो देखिँदैन। सो रुरल एरियामा चाहिँ इट्स मोर प्रिभ्यालेन्ट होइन। अनि फिमेलहरूमा भन्दा पनि मेलमा प्रिभ्यालेन्ट हुन्छ, जस्ट बिकज द्याट मेल वर्क मोर आउटसाइड एन्ड फिमेल वर्क मोर इनसाइड देयर हाउस होइन। त्यो प्याटर्नले गर्दाखेरि चाहिँ अहिले चाहिँ स्पेसल्ली मेलहरूलाई बढी लाग्ने, त्यो पनि रुरल एरियाको मेलहरूलाई चाहिँ जो चाहिँ फास्ट फ्लोइङ रिभरको नजिक बस्छ उनीहरूलाई बढी लाग्छ। तर त्यस्तो सेलेक्टिभिटी चाहिँ छैन। अब हामी पनि त्यो ठाउँमा गइयो भने होइन हामीलाई पनि लाग्न सक्छ। स्पेसली यो हिस्ट्री अफ अन्कोसर्कियासिसको कुरा गर्ने हो भने ओरिजिन चाहिँ अफ्रिकामा भएको हो होइन। साउथ अमेरिकामा चाहिँ किन देखिएको छ भनेर भन्दाखेरि चाहिँ जस्ट बिकज इट्स लिङ्क्ड विथ द माइग्रेसन अफ द स्लेभ्स फ्रम अफ्रिका टु साउथ अमेरिका के। त्यसपछि चाहिँ साउथ अमेरिकामा पनि इट स्टार्टेड बिकमिङ लाइक अ एपिडेमिक जस्तो भयो होइन। सो अर्को भनेको चाहिँ फेरि एथियोपिया र हाम्रो इजरायल छ नि, मिडल इस्टमा पनि छ एक दुईवटा कन्ट्रीमा, त्यो पनि इट्स लिङ्क्ड विथ द ह्युमन माइग्रेसन के। स्पेसल्ली इथियोपियाबाट इजरायलमा चाहिँ स्पेसली रेफ्युजिजहरू गएको छ होइन। सो कुनै कुनै अब यो भेक्टर चाहिँ फेरि डिफ्रेन्ट ठाउँमा पाइन्छ क्या। यो साइमुलियम ब्ल्याक फ्लाइज भनौँ न, यो डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड दे आर हाइली प्रिभेलेन्ट। तर यो प्यारासाइटहरू चाहिँ दे आर जस्ट रेस्ट्रिक्टेड इन मोस्टली इन अफ्रिका, सम पार्ट्स अफ साउथ अमेरिका, अनि 1 or 2 countries इन द मिडल इस्ट, येमेनहरू होइन, त्यो कन्ट्रीमाहरूमा चाहिँ लोकलाइज छ बिकज दे आर बोर्डर्ड भेरी नियर टु अफ्रिका के। अनि एसियामा चाहिँ छ कि छैन नि? एसियामा चाहिँ छैन अन्कोसर्कियासिस चाहिँ प्रिभ्यालेन्ट छैन। तर रिलेटेड डिजिजहरू मैले भने नि लिम्फेटिक फाइलेरियासिसहरू, सो इट्स मोर कमन इन एसिया। अरू भनेको जस्तै फर्स्ट वर्ल्ड कन्ट्रीहरूमा पनि छ फाइलेरियल डिजिजहरू, जस्तै डाइरोफिलेरिया भनेर भन्छ होइन। स्पेसली यो चाहिँ वान हेल्थको कुरा आउँछ कि मोस्ट अफ द डिजिज दे कम फ्रम द एनिमलमा पनि रिजर्भोयर जस्तो छ होइन। स्पेसली फर्स्ट वर्ल्ड कन्ट्रीमा चाहिँ ह्युमनलाई भन्दा पनि जस्तै हार्टोम भनेर भन्छ, त्यो चाहिँ डगहरूलाई लाग्छ क्या। सो देयर इज अ चान्स अफ जुनोटिक आउटब्रेक होइन, त्यो होस्ट स्विच हुनसक्छ जहाँ चाहिँ अब डगबाट मान्छेलाई पनि लाग्न सक्ने चान्सेसहरू हुन्छ। सो द थ्रेट इज एमिनेन्ट, थ्रेट चाहिँ छ अलमोस्ट अल ओभर दि वर्ल्ड, बट अहिले चाहिँ प्रिभेलेन्ट भनेको चाहिँ इट्स जस्ट इन स्पेसली रिभर ब्लाइन्डनेसको कुरा गर्ने भने इट्स जस्ट इन अफ्रिका। इट्स अ मेजर प्रब्लम अफ अफ्रिका, पोरेस्ट पार्ट्स अफ अफ्रिका भनेर भनौँ। अनि तिम्रो जस यो मोडलिङ गर्नको लागि डेटा कलेक्सन चाहिँ कसरी गर्छौ नि तिमीले? डेटा कलेक्सन
अब एकदम रिलेभेन्ट क्वेसन हो, म स्पेसली अलि डेटा कलेक्सन फेजमै भएको कारणले गर्दा पनि होइन। अब मैले अघि पनि एक्सप्लेन गरेँ, डेटाहरू त मेरो डिफ्रेन्ट काइन्ड अफ डेटाहरू छ होइन। फर्स्ट भन्नुपर्दाखेरि मैले सुरुमा एक्सप्लोर गर्दाखेरि इन्भाइरोमेन्टल क्लाइमेटिक कोभेरिएट्सहरू होइन, अनि सोसियो डेमोग्राफिक कोभेरिएट्सहरू, त्यो डेटाहरू चाहिँ मैले सबै मोस्ट अफ द डेटा चाहिँ अब कन्ट्री लेभल डेटा, कन्टिनेन्ट लेभल डेटाहरू अहिले धेरै जस्तो पब्लिकली नै एभाइलेबल छ है। सो द्याट्स नट अ प्रब्लम भनेर भनौँ। तर मलाई मेन चाहिने डेटा भनेको चाहिँ त्यो प्यारासाइटको डेटा चाहिँ मलाई हाम्रो कोलाबोरेटरहरू हुनुहुन्छ। मैले प्राइमरीली काम गर्ने इथियोपियामा, मेरो प्रोजेक्ट चाहिँ बेस्ट भएको इथियोपियामा। सो त्योभन्दा पहिला पनि हाम्रो ल्याबको कोलाबोरेसन चाहिँ घाना, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो होइन, अनि कोट डिभोर, अनि त्यसपछि क्यामेरुन लगायत थुप्रै जस इन्डेमिक रिजन्सहरूमा चाहिँ कोलाबोरेसन छ। सो हाम्रो डेटा चाहिँ त्यतैबाट आउँछ। सो डेटा भन्नाले के आउँछ भन्दाखेरि हाम्रो स्किन स्निपको स्याम्पलहरू आउँछ क्या। सो अन्कोसर्कियासिसले चाहिँ के गराउँछ भन्दाखेरि, सो इट्स जब ब्ल्याक फ्लाईले हामीलाई बाइट गर्छ, इन्फेक्टेड ब्ल्याक फ्लाईले, त्यसले चाहिँ इन्फेक्टिभ लार्भी चाहिँ हाम्रो बडीमा ट्रान्समिट गर्छ। सो त्यो इन्फेक्टिभ लार्भी इट म्याच्योर्स विदिन आवर बडी होइन, अनि त्यसले नोड्युल्सहरू पनि बनाउँछ हाम्रो बडीमा, विच आर भेरी इची है। स्पेसली फिमेल वर्म्सहरू चाहिँ नोड्युल्समा लोकलाइज हुन्छ। So since these worms are like sexually reproductive, there are both male and female worms के, अनि त्यो दुईटा मेल र फिमेल वर्म्स को सेक्सुअल रिप्रोडक्सन मिटिङ भएपछि चाहिँ मिलियन्स अफ माइक्रोफिलिया रिप्रोड्युस इन आवर बडी होइन। अनि त्यसपछि त्यो चाहिँ दे माइग्रेट थ्रु आउट आवर स्किन। सो स्पेसली स्किनको पार्टहरूमा चाहिँ, स्पेसली इफ एनी पर्सन इज इन्फेक्टेड, इफ वी टेक अ पार्ट अफ देयर स्किन सर्जिकली रिमुभ गर्छ, त्यो स्किनमा चाहिँ माइक्रोफिलेरियाहरू देखिन्छ क्या। सो त्यो चाहिँ हामीले माइक्रोस्कोपिकली नै अब्जर्भ गर्न मिल्छ होइन। सो त्यसलाई माइक्रोस्कोपिकली अब्जर्भ गरेर अब वर्मलाई चाहिँ हामीले पिक गर्छौँ अन्डर माइक्रोस्कोप, र त्यसलाई अब प्रोसेसिङ गर्छौँ ल्याबमा, अनि त्यसबाट हामीले जेनेटिक डेटाहरू चाहिँ जेनेरेट गर्छौँ। सो त्यो चाहिँ अर्को एस्पेक्ट हो होइन। अर्को एपिडेमियोलोजिकल डेटाहरू चाहिँ हाम्रो पब्लिक हेल्थ इन्स्टिट्युटसँग जो कोलाबोरेटरहरू हुनुहुन्छ, उनीहरूले नै कलेक्ट गरेको डेटा चाहिँ मोडलमा जान्छ। सो इन्भाइरोमेन्टल डेटाहरू भयो, क्लाइमेट डेटाहरू, त्यो पब्लिकली एभाइलेबल सेटेलाइट डेटाहरू हुन्छ होइन, जस्तै एलिभेसनको कुरा गर्ने हो भने। सो देयर आर लट्स अफ रिसोर्सेस फर द्याट। र जेनेटिक डेटा चाहिँ हाम्रो कोलाबोरेटरबाट आएर ल्याबमा जेनेरेट गर्छौँ, र अर्को चाहिँ एपिडेमियोलोजिकल डेटा चाहिँ हाम्रो डाइरेक्टली कोलाबोरेटरहरूबाट नै आउँछ। अनि अहिले जस्ट यो एपिडेमियोलोजिकल डेटाको कुरा गर्दाखेरि अहिले रिसेन्टली हामी यो रेकर्ड गर्दाखेरि इथियोपियामा अहिले सिभिल वार जस्तो हुन छ नि होइन। द इम्प्याक्ट अफ लाइक दिस अनप्लान्ड काइन्ड अफ प्रब्लम्सहरू भयो नि त होइन। एब्सोल्युटली। मोडलिङ इज द बेस्ट एक्जाम्पल अफ वाइ प्रोजेक्सन अफ अ डिजिज इज इम्पोर्टेन्ट होइन। यस्तो खालको सिनेरियोमा चाहिँ मोडलिङ इज बिकम्स की होइन। एक्ज्याक्टली। अहिले यो तिमी सिन्स यु आर इन डेटा कलेक्सन पार्ट, तिमीले अब यो एउटा हर्डललाई चाहिँ कसरी ओभरकम गर्न सक्छौ होला? एकदम तिमीले जस एउटा रिलेभेन्ट इस्युलाई चाहिँ टच गर्यो यहाँ होइन। त्यही वान अफ द मेजर लिमिटेसन हो हाम्रो इथियोपियामा काम गर्नु पर्दाखेरि, किनभने स्पेसली इन द नर्दर्न रिजन अफ इथियोपिया, त्यहाँ चाहिँ अहिले द जोन, होल जोन इज मिलिटराइज्ड के। सो देयर इज नो पोसिबिलिटी अफ ड्रग इन्टरभेन्सन होइन। यो मास ड्रग एडमिनिस्टर गरेर मात्रै ट्रान्समिसनलाई रिड्युस गरिन्छ अहिले चाहिँ होइन। सो वी हेभ टु go to every communities, and especially for all the people who are greater than 5 years of age होइन, उनीहरूलाई चाहिँ ड्रग डिस्ट्रिब्युट गर्छ। त्यो पार्ट अफ दि वर्ल्डमा चाहिँ जहाँ चाहिँ सिभिल वार आउटब्रेक भएको छ होइन रिसेन्टली, र स्पेसली नर्दर्न पार्ट अफ इथियोपियामा चाहिँ, जहाँ चाहिँ इन द बोर्डर अफ इथियोपिया एन्ड इरिट्रिया, त्यो चाहिँ पहिला इथियोपियाकै पार्ट थियो। सो हेभिली मिलिटराइज जोन हो त्यो एरियाहरूमा चाहिँ। इट्स nobody can go there होइन। इट्स अ हाइली रिस्की सिचुएसन। सो हामीले चाहिँ के गर्छौँ भन्दा डेटाहरू चाहिँ कन्भिनियन्ट र जहाँ कन्भिनियन्ट छ होइन स्याम्पलिङको लागि, र जहाँ इन्डेमिक पनि छ। सो द गुड थिङ इज नर्दर्न रिजनमा नट हाइली प्रिभ्यालेन्ट, दिस प्रिभ्यालेन्स होइन, मिजो इन्डेमिसिटी छ हाम्रो चाहिँ
प्रिभ्यालेन्सको बेसिसमा डिजिजलाई चाहिँ डिफ्रेन्ट क्लासेसहरूमा क्याटेगोराइज गर्न सकिन्छ होइन. हाइपर इन्डेमिक, मेजो इन्डेमिक अनि हाइपो इन्डेमिक भनेर भन्छौँ होइन. सो त्यो प्रिभ्यालेन्सको क्याटेगोरीमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो स्पेसल्ली त्यो साउथ वेस्टर्न रिजनमा चाहिँ हाम्रो स्याम्पलिङहरू आउँछ होइन. सो प्लस मैले अहिले हेर्न लागेको एस्पेक्टहरू के हो भन्दाखेरि इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले ट्रान्समिसनलाई एफेक्ट गर्छ कि गर्दैन होइन. ओभरअल नट ओन्ली द प्यारासाइट बट अल्सो भेक्टर्स होइन. साइमुलियम ब्ल्याक फ्लाइ भेक्टरहरूलाई चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरहरूले एफेक्ट गरिरहेको छ कि छैन. सो मेरो प्रिलिमिनरी एनालाइसिसको बेसिसमा चाहिँ ग्रेटेस्ट इन्भाइरोमेन्टल भेरिएसन भएको ठाउँबाट चाहिँ हामीले स्याम्पल चाहिँ कलेक्ट गर्नुपर्छ होइन. सो त्यो स्पेसली युनिफर्म स्याम्पलहरू कलेक्ट गर्नुपर्छ. त्यसको लागि चाहिँ अहिले चाहिँ फर्चुनेटली भनौँ त्यो पार्टबाट चाहिँ हामीले स्याम्पलिङ कलेक्ट गर्नु पर्दैन कि जहाँ चाहिँ अहिले सिभिल वार आउटब्रेक भइरहेको छ होइन. सो स्पेसल्ली मोस्ट अफ दि हाइपर इन्डेमिक पार्ट्स अफ इथियोपियाबाट चाहिँ हामीले स्याम्पलिङ चाहिँ कलेक्ट गर्न मिल्छ. अहिले चाहिँ मोडलिङको उसै हुन्छ, रोल चाहिँ हुन्छ त्यसमा होइन. अब त्यो जुन ठाउँमा ड्रग इन्टरभेन्सन हुन सकेको छैन त्यो सिभिल वारहरूको कारणले गर्दाखेरि यो इलिमिनेसन क्याम्पेनलाई कतिको एफेक्ट गरिरहेको छ होइन. अनि त्यसपछि त्यो पार्टमा कम्प्लिटली एलिमिनेट गर्नको लागि कति इयर्स जति लाग्छ. सो त्यस्तो प्रोजेक्सनहरू मोडलिङको थ्रु गर्न सकिन्छ. सो विच माइट बी हेल्पफुल इन द केस अफ कम्प्लिट एलिमिनेसन अफ द डिजिज फ्रम इन्टायर कन्ट्री भनेर भनौँ. अनि जस्ट रिभर ब्लाइन्डनेसको क्याटेगोरी अफ डिजिजमा चाहिँ मेजरमा होइन कि लाइक अन के भन्छ नेग्लेक्टेडमा ट्रपिकलमा पर्छ होइन. अनि यस्तै खालको डिजिजहरू होइन यो नेग्लेक्टेड डिजिजहरूमा काम गर्नलाई चाहिँ कतिको गाह्रो छ नि कम्पेयर टु मेजर छ डिजिजेस जुनमा चाहिँ अलिक बढी फन्डिङहरू छ. त्यो पनि एकदमै इम्पोर्टेन्ट र भेरी नाइस क्वेसन है. त्यो अब नेग्लेक्टेड भएको कारणले गर्दाखेरि नै होइन. सो नेग्लेक्टेड भनेर जुन एउटा जस्तो फरुम जस्तो बनाएको छ होइन. इभन वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि नेग्लेक्टेड भनेर अहिले सो प्रायोरिटीमा ल्याउनकै लागि नेग्लेक्टेड भनेर एउटा जस्तो नेग्लेक्टेड ट्रपिकल डिजिजहरू हो यिनीहरू बट वी सुड नट नेग्लेक्ट देम भनेर चाहिँ एउटा फरुम जस्तो बनाएको छ क्या. बट स्टिल धेरै ठाउँमा प्रिभ्यालेन्ट नभएको कारणले गर्दाखेरि फन्डिङको केसेसहरूमा चाहिँ स्टिल ल्यागिङ बिहाइन्ड. सो हामीले मलेरियामा चाहिँ जस्तो हेभिली फन्डेड फिल्ड हो होइन. मलेरियामा जस्तो स्टडी चाहिँ हामीले डिजाइन गर्न सक्दैनौँ कि अन्कोसर्कियासिसको केसमा चाहिँ. अनि त्यसपछि वी क्यान गेट थाउजन्ड अफ जेनेटिक स्याम्पल्स फर स्टडी लाइक अन्कोसर्कियासिस अर द स्टडी द्याट आइ एम डुइङ एट द मोमेन्ट होइन. तर अर्को एडभान्टेज चाहिँ के हो भन्दाखेरि हामीले अरू फिल्डको टेक्नोलोजीहरू चाहिँ यो फिल्डमा एडप्ट गर्नलाई चाहिँ सजिलो भइरहेको छ क्या. सो वी आर नट कम्प्लिटली इन्भेन्टिङ न्यू मेथोडोलोजिकल फ्रेमवर्क्स होइन. इन स्पेसल्ली मोडलिङको कुरा गर्ने हो भने मलेरियामा लिम्फेटिक फाइलिएरियसिसमा जुन चाहिँ कम्पेरेटिभली अन्कोसर्कियासिसभन्दा बढी फन्डेड छ उनीहरू चाहिँ दे आर फार अहेड देन वेयर अन्कोसर्कियासिस कम्युनिटी इज एट द मोमेन्ट होइन. त्यसको कारणले गर्दाखेरि नै ह्युमन रिसोर्सेस बढी छ, इकोनोमिक रिसोर्सेस बढी छ. सो मोस्ट अफ द बिगेस्ट ल्याब्स इन द वर्ल्ड दे आर फोकसिङ अन दोज डिजिजेस होइन. त्यसो भएर धेरै नै एडभान्स छ त्यो मेथड्सहरू पनि. सो प्लस पोइन्ट भनेको चाहिँ हामीले त्यो फिल्डबाट चाहिँ वी क्यान एडप्ट दोज मेथड्स टु आवर फिल्ड के. तर च्यालेन्जेस भनेको चाहिँ त्यही हो. सो सिन्स इट्स नट हेभिली फन्डेड अब हामीसँग मेन जहिले पनि प्रब्लम भनेको ल्याक अफ स्याम्पल्स के, ल्याक अफ डेटा. सो मिनिमम डेटाबाट हामीले इन्साइट्सहरू कसरी जेनेरेट गर्ने त्यो कुराहरू चाहिँ अलिक बढी सोच्नुपर्छ अन्कोसर्कियासिसमा काम गर्दा चाहिँ. अनि त्यसपछि अब तिम्रो प्लान चाहिँ के छ नि नेक्स्ट 2 इयर्सको लागि? स्टिल म एकदमै लर्निङ फेजमै छु होइन. सो बायोलोजी ब्याकग्राउन्डको भएको कारणले गर्दाखेरि पनि अहिले जुन मैले प्रोजेक्ट गरिरहेको छु इट्स लिटल बिट च्यालेन्जिङ टु मी. सो युजली मेरो ब्याचलर र मास्टर्स चाहिँ धेरै जस्तो ल्याबमै बितेको थियो. मास्टर्सको रिसर्च चाहिँ कम्प्लिटली ड्राई नै थियो बट स्टिल मास्टर्सको फर्स्ट इयरसम्म जस मेरो एक्सपिरियन्स धेरै जस्तो ल्याब बेस्ड एक्सपिरियन्स थियो होइन. सो अहिले चाहिँ रियलाइज हुँदैछ. सो म्याथमेटिक्स हेभी छ, प्रोजेक्टहरू म्याथमेटिक्स र कम्पिटिसन हेभी छ, प्रोग्रामिङहरू पनि छ.
सो देयर आर स्टिल लट टु लर्न। मैले यो फिल्डमा अलिकति आफूलाई एक्सपर्टिज गेन गर्नको लागि चाहिँ सो मेरो अब 5 इयर्स गोल भनेर भन्नुपर्दाखेरि चाहिँ आई ह्याड टु लर्न लट्स अफ थिङ्स। सो त्यसको लागि नै मेरो मोस्ट अफ द टाइम चाहिँ म इन्भेस्ट गर्छु होला होइन। अब तर पिएचडीको गोल भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ पिएचडी आफैमा पनि टाइम बाउन्ड भएको कारणले गर्दाखेरि अब नयाँ मेथडहरू ट्राई गर्ने भन्दा पनि सो अहिलेसम्म मैले के सिकेँ त्यसलाई अब डेटा जेनेरेसन पार्टहरूमा फोकस गरेर होइन डेटा एनालाइसिस र अब त्यसलाई चाहिँ एज अ थेसिस कसरी निकाल्ने त्यो पार्टमा पनि फोकस गर्छु। अब नेक्स्ट त्यो पार्टमा चाहिँ मेरो धेरै टाइम इन्भेस्ट गर्छु होला अब नेक्स्ट 1.5 इयरको लागि 2 इयर्सको लागि। अनि त्यसपछि चाहिँ पोस्टडक और जस्ट रिलेभेन्ट अब एक्सपर्टिज गेन गर्नको लागि मैले जहाँ चाहिँ एक्सपिरियन्स पाउँछु त्यसलाई नै अहिले चाहिँ फोकस गर्छु। अनि जस तिमीले भन्यो होइन अलिकति तिमीलाई गाह्रो भएको थियो बायोलोजी ब्याकग्राउन्डबाट यता ड्राई ल्याब अथवा म कम्पिटिसनमा जस्ट अब फ्युचर हुन्छ नि यङ लिसनरहरूलाई चाहिँ तिमी के सजेस्ट गर्छौ नि यदि कसैलाई कम्पिटिसनल बायोलोजीतिर आउनु मन छ भने चाहिँ उनीहरूलाई त्यस्तो प्रोग्रामिङहरू अलिकति प्रोग्राम र म्याथमेटिक्समा कोर्सेसहरू अलिक अगाडिदेखि नै लिन भन्छौ कि लाइक तिम्रो सजेसन के छ नि यसको लागि? त्यो म एब्सोल्युटली एग्री गर्छु त्यो कुरामा चाहिँ होइन। आफूलाई इन्ट्रेस्ट छ भने सिन्स अहिले चाहिँ स्पेसली टेक्नोलोजीको एज भएको कारणले गर्दाखेरि वाट एभर वी वान्ट टु लर्न होइन सो एभ्रिथिङ इज एभाइलेबल टु अस के। सो स्पेसल्ली अब म्याथमेटिक्स र कम्पिटिसनहरूको कुरा गर्ने र प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ आई थिङ्क इट्स अ मस्ट के। इभन इफ यु आर जस्ट ट्राइङ टु बी दि नर्मल अब वेट ल्याबमा नै काम गर्ने हो भने पनि अलिकति प्रोग्रामिङ स्किल्स भएर इट डजन्ट हर्ट के। सो इट्स अ प्लस पोइन्ट डेफिनेटली। अब प्रोग्रामिङ स्किल्स चाहिँ बायोलोजीमा मात्रै नभइकन आई थिङ्क इट्स इम्पोर्टेन्ट इन एभ्री अदर फिल्ड्स के। सो प्रोग्रामिङ स्किल्सको लागि चाहिँ म एकदमै फोकस गर्छु होइन। त्यो चाहिँ मस्ट ह्याभ स्किल्स जस्तै हो। र प्लस अब आफूलाई क्वान्टिटेटिभ एस्पेक्ट्समा चाहिँ बढी इन्ट्रेस्ट छ भने म्याथमेटिक्सहरूमा पनि फोकस गर्नुपर्छ। अब स्पेसली बायोलोजी फिल्ड इट्स गेटिङ मोर क्वान्टिटेटिभ होइन। सो देयर आर लट्स अफ इन्साइट्स द्याट क्यान बी जेनेरेटेड जस्ट लुकिङ एट द डेटा होइन। सो डेटा भनेको म्यासिभ डेटा बिग डेटाको एजमा होइन। सो डाइरेक्टली सो ल्याबमा मात्रै काम गरेर डिस्कभरी हुँदैन। सो मोस्ट अफ द एस्पेक्ट्स अफ साइन्टिफिक रिसर्च इज एनालाइजिङ एन्ड इन्टरप्रेटिङ द डेटा एज वेल होइन। त्यसको लागि चाहिँ म्याथमेटिक्स स्पेसली म्याथमेटिक्स र कम्पिटिसनल स्किल्सहरू एकदमै एसेन्सियल छ। इफ यु वान्ट टु बी अ रिसर्चर सो मेरो एडभाइस चाहिँ अलराउन्ड डेभलपमेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि स्पेसली कम्पिटिसनल बायोलोजीमा इन्ट्रेस्टेड छ भने बायोलोजी मात्रै नभएर आफ्नो म्याथमेटिक्स र प्रोग्रामिङ स्किल्सहरूलाई पनि पुस्टअप चाहिँ गर्दै जानुपर्छ विथ द हेल्प अफ डिफ्रेन्ट रिसोर्सेस द्याट आर एभाइलेबल अनलाइन। पिएचडीमा तिमीले सिक्ने स्किल्सबाट तिमीले अब हुन्छ नि आफ्टर पिएचडीको बाद थोरै कुराहरू है त भइहाल्छ थोरै डिस्कस गरौँला लाइक के हुनसक्छ इम्प्लिकेसन्स हुन्छ के हुन्छ एप्लिकेसन जस्तो हो। अनि जस तिमीले अब सिकेको कुरा चाहिँ यो एकाडेमिक फिल्डमा एप्लाई गर्न चाहन्छौ कि म लाइक इन्डस्ट्रीमा जाने प्लान छ? त्यो चाहिँ एकदम ट्रिकी क्वेसन हो। हुन त मेरो रिसर्च अलिकति एप्लाइड नै छ होइन। सो अब दुइटै एस्पेक्टमा पोसिबिलिटिजहरू छ। सो मेरो अहिले एक्ज्याक्टली मेरो यही फिल्डमा जाने मेरो प्लान छ भनेर त्यस्तो पसेको छैन। अब त्यस्तो प्लान बनाइसकेको छैन। सो आई जस्ट वान्ट टु वेट एन्ड सी होइन। जहाँ चाहिँ राम्रो अपर्च्युनिटी हुन्छ अभियसली त्यता नै जान्छु। तर प्लस मैले अहिले यसो सोच्नु पर्दाखेरि चाहिँ पब्लिक हेल्थ अर्गनाइजेसनमा स्पेसली non-profit public health organization, for example, which are working in elimination of disease in poor countries. Especially, मैले काम गरेको problemsहरू चाहिँ they are more prevalent in like poor countries. It's not a first world problem, होइन। So मैले चाहिँ आफूलाई चाहिँ सो आइडियल पोजिसन भनेर भन्नु पर्दाखेरि अहिले चाहिँ सो एकाडेमिक सेक्टरमा अथवा इन्डस्ट्रियल सेक्टरमा काम गरेर नन प्रफिट पब्लिक हेल्थ अर्गनाइजेसनहरूलाई चाहिँ एडभाइस दिने जस्तो हो भनेर भनौँ। प्लस मलाई अर्को इन्ट्रेस्ट भनेको त टिचिङमा पनि छ। सो आई क्यान डेफिनेटली थिङ्क माइसेल्फ इन एकाडेमिक पोजिसन एज वेल। बट त्यो चाहिँ हेर्नै पर्छ अब जहाँ अपर्च्युनिटी राम्रो हुन्छ र आफ्नो त्यो मेन मैले भने नि एक्सपर्टिजहरू मैले जहाँ राम्रो गेन गर्छु त्यता नै जान्छु होला। तिमीले केही नेपालको कन्टेक्स्टको बारे केही सोचेछौ कि?
Obviously, so इनिसियल मेरो मोटिभेसन यो डिजिजहरूमा काम गर्नको लागि, स्पेसली मलाई सुरुमा चाहिँ अलिकति फेसिनेसन भनेको क्रोनिक डिजिजहरूमा थियो क्या। अनि only after meeting my supervisor, I realized that most of the people in the world, they are killed or they die because of the infectious disease rather than the chronic diseases. इन्फेक्सियस डिजिजको पोटेन्सियल के हुन्छ भनेर अहिले कोभिडको एजमा मैले भन्नु पर्दैन पनि होला होइन, हाउ इम्पोर्टेन्ट इट इज भनेर। नेपालको कन्टेक्स्टमा पनि कुरा गर्ने भने देयर आर लट्स अफ इन्फेक्सियस डिजिज होइन। इन्फेक्सियस डिजिज भएको कारणले गर्दाखेरि चाहिँ सो नेपालमा पनि यस्तै प्यारासाइटिक डिजिजहरू पनि टन्नै छ, भाइरल र अदर इन्फेक्सियस डिजिजहरू पनि टन्नै छ। सो मेरो इन्ट्रेस्ट चाहिँ यस्तो डिजिजहरू कसरी ट्रान्समिट हुन्छ त्यो हेर्न मिल्ने भएको कारणले गर्दाखेरि मेरो मेथोडोलोजीको एस्पेक्टबाट सो मैले नेपालमा पनि डेफिनेटली कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ। सो नेपालमा चाहिँ कस्तो डिफ्रेन्ट डिजिजेसहरू छ त्यो चाहिँ अब ब्याकग्राउन्ड स्टडी गरेर र एउटा फ्रुटफुल कोलाबोरेसन एज अ टिम काम गर्न सक्यो भने चाहिँ अभियसली नेपालमा पनि काम गर्छु म होइन। डेफिनेटली नेपाललाई त कन्ट्रिब्युट गर्छु नै। अनि अर्को एस्पेक्ट भनेको चाहिँ वी आर भेरी रिच इन नेचुरल रिसोर्सेस, अनि हाम्रो वाइल्ड लाइफ र बायोडाइभर्सिटी पनि एकदमै राम्रो छ नि त होइन नेपालमा। मैले काम गर्ने अहिले डेभलप गरेको मेथोडोलोजीहरू चाहिँ स्पेसल्ली ल्यान्डस्केप जेनेटिक्स भन्ने एउटा फिल्डबाट आउँछ क्या। सो ल्यान्डस्केप जेनेटिक्स भन्ने फिल्ड चाहिँ सो इट वाज डिजाइन्ड फर मोर कन्जर्भेसन बायोलोजी रेदर देन एपिडेमियोलोजी। कन्जर्भेसन बायोलोजीमा चाहिँ हाम्रो एम भनेको स्पेसिसलाई प्रिजर्भ गर्ने हुन्छ होइन। सो एपिडेमियोलोजीमा चाहिँ इट्स जस्ट सेम मेथोडोलोजी फर डिफ्रेन्ट पर्पज के। जस्तै इन्फेक्सियस डिजिजहरूमा चाहिँ हामी चाहिँ स्पेसिसलाई एक्सटिङ्क्ट कसरी गराउने होइन, एलिमिनेट कसरी गराउने भनेर सोच्छौँ। तर त्यसलाई नै डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने त्यही मेथड्सहरू हामीले स्पेसिसहरूलाई कसरी प्रिजर्भ गराउने त्यसमा पनि युज गर्न सकिन्छ। सो त्यो फिल्डमा पनि मैले कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ। स्पेसली मैले अहिले डेभलप गरिरहेको एक्सपर्टिजहरू चाहिँ त्यसमा चाहिँ एप्लाई हुन सक्छ नेपालको कन्टेक्स्टमा चाहिँ। अब यङ लिसनरहरूलाई केही एडभाइसहरू छ कि, अथवा तिमीलाई कसैले कन्ट्याक्ट गर्नु हुन्छ भने उनीहरूलाई केही एडभाइसहरू अथवा हाउ दे क्यान फाइन्ड यु? I'm always open to conversation for every people who are very interested in science होइन। So मलाई कन्ट्याक्ट गर्नलाई it's very easy. I think I'm available in every social network platform. So त्यसको थ्रु जस्ट हिमाल श्रेष्ठ, काठमाडौँ युनिभर्सिटी अथवा लाट्रोभ युनिभर्सिटी अहिले जहाँ म पढिरहेको छु मेलबोर्न भनेर सर्च गऱ्यो भने मलाई पाउँछ। जस्ट वी क्यान जस्ट इजिली कम्युनिकेट थ्रु सोसल प्लेटफर्म्स एज वेल। तर अर्को भनेको इजिली अब अलिकति फर्मल कम्युनिकेसन जाने हो भने मलाई इमेल गर्दा पनि हुन्छ, त्यो चाहिँ डिस्क्रिप्सनमा पनि राखौँला हामी। त्यही हो एडभाइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ टु एभ्री पर्सन आई मिट हु आर इन्ट्रेस्टेड इन साइन्स, सो आई अलवेज स्टार्ट, सो फर्स्ट एडभाइस आई गिभ टु देम इज जस्ट स्टार्ट रिडिङ बुक्स के इन एनी टपिक होइन, विच एभर यु आर इन्ट्रेस्टेड इन। बुकहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्ट हामीले करिकुलममा त्यो टेक्स्ट बुकहरू पढ्दाखेरि चाहिँ हामीले एकदम बोरिङ एस्पेक्टहरू मात्रै पढिन्छ जस्तो लाग्छ कि। सो हुन्छ नि हामीले वाइ भन्ने कुरै बुझ्दैनौँ कि वाट भन्ने कुराहरू चाहिँ पढ्छौँ होइन, स्पेसली वाइ बुझ्नको लागि। सो हुन्छ नि पर्पज बुझ्नु, हामीले अहिले किन पढ्नुपर्छ भन्ने कुराहरूको पर्पज बुझ्नको लागि चाहिँ बुक पढ्ने हेबिट चाहिँ बसाल्नुपर्छ जस्तो लाग्छ होइन। त्यो बुक पढ्ने हेबिट बसालेपछि चाहिँ अनि अरू डिफ्रेन्ट आइडियाजहरू चाहिँ माइन्डमा बिस्तारै बिस्तारै जेनेरेट हुँदै जान्छ क्या। सो अहिले बुक पढ्नको लागि इट्स नट द्याट डिफिकल्ट एज वेल होइन, मोस्ट अफ द बुक दे आर ओपनली एभाइलेबल इन द इन्टरनेट होइन। सो र अर्को भनेको आफ्नो स्किल सेटहरू डेभलप गर्नको लागि चाहिँ अनलाइन कोर्सेसहरू चाहिँ गरेर होइन, अनि प्लस अनलाइन कोर्सेस गरेपछि चाहिँ सो देयर आर डिफ्रेन्ट ग्रुप्स, नेसनल एज वेल एज इन्टरनेसनल ग्रुप्स एभाइलेबल फर द डिस्कसन होइन। वेयरएभर जस्तो सुकै टपिकमा इन्ट्रेस्टेड छ त्यस्तो ग्रुपहरू, डिस्कसनको लागि डिफ्रेन्ट ग्रुपहरू छ। सो त्यसमा पनि पार्टिसिपेट गर्न सकिन्छ हामी। त्यही नै हो, अब आफ्नो क्युरियोसिटी अफ लर्निङ चाहिँ त्यसलाई चाहिँ नरिस गर्नु पऱ्यो, नर्चर गरिराख्नु पऱ्यो। सो विथ स्टडिङ बुक्स, ह्याभिङ इन्ट्रेस्टिङ कन्भर्सेसन विथ डिफ्रेन्ट पिपल होइन, एन्ड लर्निङ थ्रु डिफ्रेन्ट अनलाइन प्लेटफर्म्स। अनि अर्को भनेको राइटिङ पनि हो, राइटिङलाई पनि फोकस गर्न सक्छु म स्पेसल्ली। सो
रिडिङ गर्दै जाँदाखेरि राइटिङ पनि गर्नुपर्छ, स्पेसली अहिले आफ्नै पर्सनल ब्लग भयो भने द्याट्स भेरी नाइस जस्तो लाग्छ. द्याट्स अ च्यानल वेयर यु क्यान ओपनली एक्सप्रेस योर सेल्फ होइन, आफू के हो भनेर यु क्यान जस्ट express yourself, not just to your friends, not just but for the entire world के. So त्यसले राइटिङ स्किल्स पनि बढाउँछ र आफू को हो भन्ने कुरा पनि बुझ्न सकिन्छ, हुन्छ नि, आफूले आफूलाई बुझ्ने भन्छ नि. सो राइटिङले चाहिँ त्यसलाई क्ल्यारिफाई गर्छ जस्तो लाग्छ मलाई. आजको पोडकास्टमा रिसर्च टपिक रिभर ब्लाइन्डनेसको बारे डिस्कस गऱ्यौँ. रिसर्च मोडलिङको लागि के चाहिन्छ होइन, प्यारामिटर्सहरू, अनि त्यो प्यारामिटर्सहरू कलेक्ट गर्दाखेरि आउने च्यालेन्जेसहरू पनि हामीले डिस्कस गऱ्यौँ. अनि यो रिभर ब्लाइन्डनेस एज अ डिजिज किन हुन्छ नि इम्पोर्टेन्ट छ पनि हामीले डिस्कस गऱ्यौँ. अनि त्यसपछि तिमीले अहिले युज गरिरहेको मेथोडोलोजीहरू पनि अलिकति डिस्कस गऱ्यौँ. प्लस अनि इन द एन्ड हामीले जस अलिकति यसको एप्लिकेसन एप्लिकेसन पनि कुरा गऱ्यौँ होइन. त्यो बाहेक हामीले अरू केही मिस भयो जस्तो लाग्छ तिमीलाई? यति नै ठिक छ जस्तो लाग्छ. इनकेस अरू केही मिस भएको जस्तो लाग्यो अथवा अरू केही एस्पेक्टहरू चाहिँ हाम्रो लिसनर्सहरूलाई जान्न मन छ भने दे क्यान जस्ट डिरेक्टली इमेल अस. सो पोडकास्टमा हो अभियसली फ्युचरमा पनि स्पेसल्ली एभ्री इयर हाम्रो कन्फर्मेसन जस्तो हुन्छ होइन, वेयर वी समराइज आवर इन्टायर रिसर्च अफ द इयर एटलिस्ट वान्स अ इयर, अथवा हेर्दै जाउँ त्यस फ्युचरमा पनि अभियसली हामीले आफ्नो रिसर्च आउटकमहरू चाहिँ सेयर गरिन्छ होला डेफिनेटली. र त्यति भन्दै आजको लागि चाहिँ हाम्रो यो एपिसोडलाई बिदा गर्छ. नमस्ते. वेलकम टु साइन्सका कुरा.